कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमलाई लिएर निजी व्यावसायिक क्षेत्र सशङ्कित बनेको छ। राजनीतिक स्थिरता, समृद्धि र सुशासनको परिकल्पना गरे पनि पछिल्लो घटनाक्रमले मुलुक पुरानै अवस्थामा फर्कने र त्यसले व्यावसायिक वातावरण बिगार्ने चिन्ता निजी क्षेत्रको छ। उता सरकारले आगामी 2 वर्षभित्र प्रति व्यक्ति आय $1400 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। अहिले नेपालको प्रति व्यक्ति आय $1097 अमेरिकी डलर छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी 12औं राष्ट्रिय जनगणनाको तयारी तीव्र, बीमा क्षेत्र सुधारका लागि द्रुत रूपमा काम गर्ने नयाँ अध्यक्षको प्रतिबद्धता र सुदूरपश्चिम प्रदेशबाट स्वास्थ्य बीमा कार्यक्रममा उत्साहजनक सहभागिता लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। देश संघीयतामा गएपछि पहिलो पटक जनगणना हुँदैछ। राष्ट्रिय जनगणना 2078 का लागि केन्द्रीय तथ्याङ्क विभागले तयारी तीव्र बनाएको जनाएको छ। प्रत्येक 10 वर्षमा हुने जनगणनाका लागि अहिले आवश्यक स्रोत, साधन र जनशक्ति व्यवस्थापनको काम भइरहेको छ। यसको व्यापक तयारी कार्यमा तीव्र गतिमा हामी अगाडि बढिराखेका छौँ र अब जनगणना हुन कि धेरै समय बाँकी पनि छैन। लगभग 3 महिनाको समयमा हामी जनगणना काम सुरु गर्नुपर्ने हुन्छ र यही सन्दर्भमा जनगणनाको तयारीको कामहरू व्यापक रूपमा हामीले गर्यौँ। जस्तै मूलतः यसमा हुनुपर्ने कुराहरू भनेको प्रश्नावलीहरू छपाई, निर्देशिकाको छपाई, गणक तथा सुपरवेक्षक पुस्तिकाहरू लगायत विभिन्न मेटेरियल्सहरूको छपाई गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै जनगणना सामग्रीहरू, गणक सुपरवेक्षकलाई चाहिने झोला, टोपी, छाता, टर्च लाइट, ब्याट्री आदि इत्यादिको खरिद कार्य पनि सम्पूर्ण सकिसकेको अवस्था छ र प्रचार प्रसारका सामग्रीहरू पनि हामीले सबै तयारी गरिसकेको अवस्था छ। जनगणनामा विभिन्न प्रविधि अपनाइनेछ भने ठूलो संख्यामा गणक र सुपरिवेक्षक खटाइनेछ। त्यसको लागि विभागले 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा लिन प्रक्रिया सुरु गरेको छ। ती गणकहरूले घर घरमै पुगेर विवरण सङ्कलन गर्नेछन्। पहिलाको जनगणनामा अधिकांश शिक्षकहरू प्रयोग हुन्थ्यो गणक र सुपरवेक्षकमा र केही अन्य सरकारी कर्मचारीहरू र बाँकी नपुग चाहिँ फ्रेस युवाहरूलाई हामी चाहिँ लिन्छौँ। भने यसपालिको जनगणनामा हाम्रो शैक्षिक क्यालेन्डर पनि नबिग्रियोस् भन्ने हिसाबले स्थानीय तहको हाम्रो टार्गेट भनेको बेरोजगार युवा भाइ बहिनीहरूलाई नै तथ्याङ्क सङ्कलन कार्यमा लगाउने हिसाबले हामी तयारी कार्य अगाडि बढाइसक्यौँ र गएको माघ 11बाट 2 महिनाको लागि माघ 11बाट चैत 11सम्म चाहिँ नि हाम्रो अनलाइन विज्ञापन आह्वान पनि भइसकेको छ। सिबिएसको वेब पेजमा पनि उपलब्ध छ, उहाँहरूले भन्न सक्नुहुन्छ। अहिलेको जनगणनाको लागि अनुमानित 39,000 गणक र 8,000 सुपरवेक्षक हामीलाई चाहिने हुन्छ। अनलाइन विज्ञापन भइसकेको छ, उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई पनि गरिराख्नु भएको छ। यस्तै यो जनगणनामा केही फरक अभ्यास गरिने विभागले जनाएको छ। त्यसका लागि यसपटक 8,000 बढी आधारभूत प्रश्नहरू समावेश गरिएको छ भने मानिसको अलावा व्यावसायिक प्रयोजनका लागि पालिएका पशुपक्षीको समेत गणना गरिनेछ। विगतका सर्वेक्षणहरूमा चाहिँ नि ट्याब्लेट बेस क्यापी भन्छौँ हामी, कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्युइङ, क्यापी मार्फत चाहिँ नि तथ्याङ्क सङ्कलन गर्ने काम हामीले गऱ्यौँ सर्वेक्षणहरूमा। यसको बेनिफिट के हो भने यहाँ आएर सबै डेटा इन्ट्री गरिराख्नुपर्ने जरुरी चाहिँ नि भएन। तर जनगणना एउटा म्यासिभ काम भयो। अनुमानित 70 लाख परिवार, होइन, 3 करोड जनसङ्ख्या, 15 दिनको अवधिमा यो काम हामीले सम्पूर्ण चाहिँ नि सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारण सबै घर, सबै परिवारमा
ट्याब्लेटको मार्फतबाट तथ्याङ्क सङ्कलन गर्नु पर्दाखेरि एकदमै चुनौतीपूर्ण हुन्छ, लागत अत्यन्तै बढी हुन्छ, त्यो सकिने अवस्था चाहिँ हुँदैन। त्यसकारण तैपनि यो कम्प्युटर एसिस्टेड पर्सनल इन्टरभ्यू क्यापी मार्फत चाहिँ हामीले काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका 7वटा स्थानीय तहहरूमा क्यापी मार्फत नै तथ्याङ्क सङ्कलन गर्छौँ र अन्य ठाउँमा चाहिँ पेपर बेस नै तथ्याङ्क सङ्कलन हुनेछ र विदेश स्थित कूटनीतिक नियोगहरूको चाहिँ गणनाको लागि चाहिँ हामीले ई-सेन्सस मार्फत पनि गर्न गइराखेका छौँ। आगामी जनगणना नेपालको 12औं जनगणना हो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना प्रारम्भ भएको हो। यो थियो जनगणना सम्बन्धी सामग्री। अबको पालो ब्रेक। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले थप 16वटा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2077-78 मा 130वटा औद्योगिक ग्राम घोषणा गर्ने सरकारको नीति तथा कार्यक्रम छ। यस्तै नेपाल पर्यटन बोर्डले आफ्नो संरचनालाई 7वटै प्रदेशमा विस्तार गरेको छ। प्रदेशमा पर्यटन विकास र प्रवर्धनको काम गर्ने उद्देश्यले विस्तार गरिएका यी कार्यालयहरूमा बोर्डले कर्मचारी समेत खटाइसकेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडाले सोमबारबाट जिम्मेवारी सम्हाल्नु हुने भएको छ। जिम्मेवारी सम्हाल्न उहाँ शुक्रबार नै अमेरिका प्रस्थान गर्नु भएको छ। अमेरिका प्रस्थान गर्नु अघि अर्थको अर्थसँग कुरा गर्दै उहाँले नेपाल र अमेरिका बीचको राजनीतिक र आर्थिक सम्बन्ध थप प्रगाढ बनाउन विशेष पहल गर्ने बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाका अतिरिक्त विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र अरू कतिपय अन्तर्राष्ट्रिय नियोगहरू र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूका प्रतिनिधिहरूसँग नियमित भेटघाट, संवाद र छलफल पनि मेरो एजेन्डामा रहन्छ। पहिलो कुरा त हाम्रो कूटनीतिका 2-3वटा पाटो हुन्छन्। राजनीतिक पाटो हुन्छ। राजनीतिक तहमा हाम्रा असल सम्बन्धहरू, हाम्रा शक्ति राष्ट्रहरू, मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू सबैको सद्भाव, सहयोग र उहाँहरूसँगको सहकार्य, हाम्रा राष्ट्रिय समस्यामा उहाँहरूको सहयोग र अन्तर्राष्ट्रिय मुद्दामा सहकार्य, त्यसमा संयुक्त राज्य अमेरिकाको भूमिका ठुलो हुन्छ। त्यसमा अलिकति बढी काम गर्नुपर्छ हामीले। नेपालको अहिलेको गणतन्त्र, संघीयता र हामीले अघि बढाउन खोजेको शासन प्रणालीबारे हामीले आम रूपमा हामी एउटा मौलिक प्रकारको संघीय गणतन्त्रमा अघि बढेका छौँ। मौलिक प्रकारको समाजवाद उन्मुख अर्थ प्रणाली अघि बढाउन खोजेका छौँ भने यसका मूलभूत तत्त्वहरू सबैलाई जानकारी दिने र हाम्रो प्रणालीप्रति सबैलाई विश्वस्त तुल्याउने एउटा काम राजनीतिक तहमा त्यो हुन्छ। त्यस्तै लगानी, सहयोग र प्रविधि हस्तान्तरणलाई पनि केन्द्रमा राखेर नेपाल र अमेरिका बीचको सम्बन्ध विकास गर्ने उहाँले बताउनु भएको छ। उहाँहरूले दिनुभएका भन्सार सुविधाहरू अथवा कर रहितका सुविधाहरू, कोटाका सुविधाहरूमा हामीले बढी लाभ लिन सक्ने गरी जानु छ। त्यसैले व्यापार प्रवर्धन गर्नु छ। व्यापार प्रवर्धन गर्नको लागि लगानी समेत प्रवर्धन गर्नु छ। अमेरिकी लगानीको ठुलो महत्त्व रहन्छ नेपालमा। केही ठुला लगानीहरू अमेरिकीहरू अहिले नेपालमा छन् र अझ त्यसलाई बढाउनु छ। लगानीसँगै पुँजी र त्यो सँगसँगै प्रविधिमा पनि हामीले सहयोग लिनु छ। प्रविधि हस्तान्तरणमा काम गर्नु छ र त्यसपछि अमेरिकी सहायता अहिले MCCलाई छोडेर पनि नेपालको द्विपक्षीय सहयोग दिने मुलुकमा अमेरिका माथिल्लो श्रेणीमा आउँछ। त्यो सहायतालाई अझ माथि लैजाने काम मैले गर्नुपर्छ र अहिले पछिल्लो चरणमा जुन हाम्रो MCA भन्छौँ नेपालमा र MCC अन्तर्गतको हाम्रो जुन सम्झौता र जुन एउटा कानुन बनेको छ त्यो ऐन, त्यसलाई हामीले संसदमा अनुमोदनको लागि जुन राखेको थियौँ, संसद विघटन भएको अवस्थामा यो आयोजनालाई कसरी अघि बढाउने भन्नेमा पनि द्विपक्षीय छलफल मबाट हुन्छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका खतिवडालाई गत असोजमै सरकारले राजदूतमा नियुक्त गरेको हो। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्य प्रसाद सिलवालले ऐन र नियमभन्दा बाहिर गएर बीमा व्यवसाय गर्नेलाई कडा कारबाही गर्ने सङ्केत गर्नुभएको छ। स्वागत तथा पदभार कार्यक्रममा अध्यक्ष सिलवालले समितिलाई नियन्त्रक नभई साझेदार ठानेर काम गर्न बीमा कम्पनी लगायत सरकारवालाहरूलाई निर्देशन दिनुभयो। हामीलाई नियन्त्रक मात्र नबनाइदिनुहोस् है, यसले गर्ने कुनै पनि कुरो राम्रो गर्दैन। हामीलाई नियन्त्रक बनाउने हो भने यसले बिगार्छ मात्रै।
हैन। हामी त के हुनु पर्यो भने पहिला व्यवस्थापनमा जानु पर्यो, यसको डेभलपमेन्टको एरियाहरू के हुनसक्छ भन्ने कुरो हाम्रो चाहिने हामी सबैको चाहिने बुझाइ हुनु पर्यो। यसरी गर्दाखेरि यो एरियाले डेभलप गर्छ, इकोनोमीलाई यहाँ गरेर ट्रिगर गर्छ हैन। हाम्रो आफ्नो प्रयासले पुण्यको काम गर्दैछौँ हामी। एउटा गरिब मान्छे, झोपडीमा बस्ने मान्छेको घरको बिमा उसले चाहिँ त्यस्तो 10,000 रुपियाँ निकालेर घर बनाउन सक्दैन। त्यो हामीले अहिले पनि हेरिरहेको छौँ, भुइँचालोपछिको हामीले अवस्था हेरिरहेको छौँ नि। 10,000 रुपियाँ एकमुष्ट निकालेर एउटा चाहिँ गाउँको दूरदराजको मान्छेले घर बनाउन सक्दैन। उसलाई 2 छाक खान समस्या छ भने 10,000 रुपियाँ कहाँबाट ल्याउँछ उसले? हो त्यस्तो 10,000 रुपियाँको चाहिने जगेर्ना गरिदिने ठाउँमा हामी छौँ, जहाँबाट चाहिँ हामीले पुण्य आर्जन गर्छौँ। अध्यक्ष सिलवालले आफू बिमा विज्ञ वा बिमा क्षेत्रमा काम गरेको व्यक्ति नभए पनि अर्थतन्त्र बुझेको प्रश्न पार्नुभयो। ब्याङ्किङ पहुँच 60% पुगिसक्दा बिमाको पहुँच 30% मात्र रहेकाले यसको विस्तार तथा विकासमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा अध्यक्ष सिलवालको जोड छ। बिमा व्यवसायलाई चाहिने व्यवस्थित राख्नु पर्यो। हामी सबैले चाहिने मिलेर कसरी हामीले यसलाई व्यवस्थापन गर्ने हो, समग्रमा कसरी यसको व्यवस्थापन हुन सक्छ। किनभने बजारमा म एज तपाईँको चाहिने सिटिजन मैले हेर्दाखेरि चाहिँ यो त तमाम समस्याको चाहिने पहाड चुलेर बसेको चाहिने एरिया रहेछ। यसमा अपर्च्युनिटी पनि छ, थ्रेट पनि छ। तर अब हाम्रो समस्या के हो भने हामीले समस्या ल्याएर फालिदिने हो। यसको विकल्पमा यसका सोल्युसन चाहिँ यो होला भनेर चाहिने हैन। जसले मैले समस्या सृजना गरेँ भने मलाई थाहा हुनुपर्छ यसको समाधान कहाँ छ। त्यो समाधान चाहिँ व्यवहारिक हुनु पर्यो। अहिले हामीसँग प्रिभेल गरेको कानुनको सम्मत हुनु पर्यो हैन। र त्यो हाम्रो क्यापासिटीले चाहिने हुन सके सबैभन्दा राम्रो सोल्युसन। अब त्यो हामीभन्दा माथिको अथोरिटीमा जाने भएपछि अब हाम्रो चाहिँ मुलुकको आफ्नो सिस्टम छ हैन। अब त्यो गभर्नेन्सको सिस्टमभित्र छिरेपछि उसलाई टाइम लाग्छ। अब त्यसमा हामी आत्तिहाल्नु पर्ने अवस्था छैन, किनभने ग्रेजुअली यो सेक्टरले चाहिने यो यही अवस्थाको सेक्टर होइन। आज हामीले जुन हेरिरहेको छ यसलाई यो 10 वर्ष अगाडि यस्तो थिएन। त्यस्तै विमक सङ्घका पदाधिकारीहरूले पनि नयाँ नीति नियम र निर्देशनहरू ल्याउँदा सबैसँग सहकार्य गरेर मात्र ल्याउन सुझाव दिँदै व्यवसायमा रहेका समस्या समाधान गर्न र अप्ठ्यारो परिस्थितिलाई पार लगाउन समितिबाट उचित सल्लाह र सुझावको अपेक्षा समेत गरेको बताउनु भएको छ। 70 वर्षको अनुभव भइसके पनि हामी जहिले पनि बामी सर्ने अवस्थामै छौँ। अब सायद हामी अलिकति हिँडेर अलिकति दौडिने अवस्थामा पुगिसकेका छौँ। अध्यक्षज्यू आउनुभएको छ, गर्नुपर्ने धेरै काम छ। मैले भन्ने चाहिँ नि त्यही हो कि सरले अगाडि बढिरहेको छ। हामी बिमा क्षेत्रबाट हाम्रो साथ सहयोग सधैँ नै मिल्नेछ। कुशल नेतृत्व प्रदान गर्दै आउँदो दिनहरूमा यस क्षेत्रले ठुलो फड्को मार्दै एउटा गरिमामय प्रतिष्ठा पनि आर्जन गर्न सक्ने गरी यहाँले कुशल नेतृत्व प्रदान गर्नुहुनेछ भन्ने हामीहरूको आशा छ। समितिमा अध्यक्षको कार्यकाल 4 वर्षको हुनेछ। यसअघि गृह उद्योग जस्ता मन्त्रालयमा सचिव भएर प्रशासनिक क्षेत्रमा काम गर्नुभएका सिलवालसँग बिमा क्षेत्रमा काम गरेको अनुभव भने छैन। छिमेकी मुलुक भारतले गत साता वर्ष 2021-22 को बजेट सार्वजनिक गरेको छ। कोभिडका बीच सार्वजनिक गरिएको बजेटले कृषि, स्वास्थ्य, औद्योगिक उत्पादन, भौतिक पूर्वाधार लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। नेपालको 2/3 व्यापार भारतसँग निर्भर छ। यो सँगै ठूलो अर्थतन्त्र र बलियो प्रतिस्पर्धी क्षमता भएको भारतले बजेट मार्फत गर्ने प्रोत्साहन र करका दरहरूमा गरिने परिमार्जनबाट नेपालको अर्थतन्त्र प्रभावित हुने गर्छ। त्यसकारण पनि नेपालमा भारतको बजेटलाई विशेष रूपमा हेर्ने गरिन्छ। स्टिलको कच्चा पदार्थ विशेष गरी को अन्तर्राष्ट्रिय बजारमा एकदमै धेरै मूल्य बढ्यो, त्यसले नेपालमा पनि भाउ बढेको छ। र भारतीय बजेटले के गरिदियो भने त्यस्तो कच्चा पदार्थ आयात गर्दा भारतमा चाहिँ कम भन्सार दर झन्डै 12बाट 7.5%मा झारिदियो। त्यसले गर्दा भारतमा अब स्टिल सस्तो हुन्छ र नेपालमा चाहिँ स्टिल महँगो हुन्छ र यसले नेपालीहरूको जुन निर्यात इन्डियामा स्टिलको भइरहेछ त्यसमा चाहिँ के असर पर्न सक्छ कि भन्ने एउटा त्यो हुन्छ। अर्को चासोको विषय सुन हो। सुनमा चाहिँ के हुन्छ भन्ने हो, किनभने अनौपचारिक रूपमा नेपालबाट सुन चाहिँ भारततिर गइरहेछ, किनभने भारतमा के अरे ड्युटी हाई भएको कारणले भन्ने थियो। त्यसमा पनि भारतले 12.5%बाट 7.5मा घटाएको छ। हालाकि त्यसमा 2.5% अर्को एडिसनल चार्ज भनेको छ, त्यो पनि 2.5% चाहिँ घट्यो। त्यो कारणले गर्दा स्मग्लिङ भएर जाने सुनमा नजाला कि भन्ने हो। तर त्यसमा अर्को के छ भने जुन नेपाल र भारत बीचको अनौपचारिक विनिमय दर छ, जसलाई बट्टा भनिन्छ साधारण भाषामा, त्यसको फाइदाका लागि सुनको जुन नेपाल हुँदै भारत जाने कुरा पुरै रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तेस्रो कुरा मोबाइलका पार्ट्सहरूमा भारतले अलिकति भन्सारको महसुल बढाएको छ। अब मोबाइलमै चाहिँ बढाएको छ कि छैन भने त्यो देखिँदैन। यदि मोबाइलमै पनि भन्सार यदि भारतले बढाएको हो भने भारतबाट स्मग्लिङ भएर आउने मोबाइलको सङ्ख्या चाहिँ नेपालमा कम हुनसक्छ। त्यसले वैधानिक रूपमा नेपालमा मोबाइलको कारोबार हुनसक्छ। यस्तै बजेटले भारतमा कोभिड संक्रमणले सृजना गरेको असहज अवस्थालाई सम्बोधन गर्दै दर्जनौं सुधारका कार्यक्रम सहित आर्थिक पुनरुत्थानलाई द्रुत रूपमा अघि बढाउन खोजेको छ। सरकारले हरेक क्षणलाई अवसरका रूपमा प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा बजेट केन्द्रित छ। भारतले अहिले 6वटा क्षेत्रमा अलिक बढी महत्त्व दिएको छ। जस्तो स्वास्थ्यमा भारतलाई के भनिन्थ्यो भने कुल बजेटको 1% मात्रै स्वास्थ्यमा खर्च गर्छ भारतले भन्थ्यो। त्यसलाई अहिले उसले धेरै नै बढाउन खोजेको छ, पेन्डेमिकको कारणले पनि होला। त्यस्तै पूर्वाधारमा धेरै ठुलो खर्च गर्ने देखिन्छ। 1 लाख करोड जति त सडकहरू आदि इत्यादिमा उनीहरूले विनियोजन गरेको छ। त्यसै गरी फाइनेन्सियल मार्केटको सुधारको लागि गरेको छन्। अनि साना तथा मझौला उद्यमहरूको लागि यो राहतका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। र भारतको अहिलेको हेर्दाखेरि भारतले अझै 2021लाई पनि पेन्डेमिक र त्यसको रिकभरीको वर्षकै रूपमा हेरेको छ। धेरै खर्च बढाएर उसले फिस्कल डेफिसिट छ त्यसलाई चाहिँ 9.5% सम्म पुर्याउन सक्ने भनेको उसले धेरै गरेर खर्च गरेको छ। यी जुन सुधारका कार्यक्रमहरू भारतले अहिले ल्यायो, सब्सिडी दिनेदेखि लिएर राहत दिनेदेखि लिएर क्यापिटल एक्सपेन्डिचर 5.5 लाख करोड चाहिँ क्यापिटल एक्सपेन्डिचरका लागि छुट्याएको छ। त्यसबाट हामीले सिक्न सक्छौँ, त्यसबाट हामीले रिफर्मको सुरुवात गर्न सक्छौँ। यो बाहेक आर्थिक वृद्धि हासिल गर्न पूर्वाधार विकासलाई प्राथमिकता दिइएको छ। चालु आर्थिक वर्ष 2020-21 मा 7% घटेको आर्थिक वृद्धिलाई आगामी वर्ष 11% पुर्याइने परिकल्पना बजेटले गरेको छ। सिटिजन्स बैंक इन्टरनेसनलले आगामी वर्ष डबल डिजिटमा लाभांश बाँड्ने दाबी गरेको छ। बैंकले गत साता पत्रकार सम्मेलन गरी आफ्ना अधिकांश सूचकहरू सकारात्मक बिन्दुमा अगाडि बढिरहेको जनाउँदै आगामी वर्ष डबल डिजिटमा लाभांश वितरण गर्ने जानकारी दिएको हो। बैंकले गत वर्षको नाफाबाट पनि 8% बोनस सेयर र 3% नगद लाभांश बाँडेको थियो। बैंकले आफ्नो 3 वर्षीय रणनीति अनुरूप उपस्थिति कम रहेका प्रदेशमा पहुँच बढाउन अन्य बैंक तथा वित्तीय संस्था गाभ्ने पनि जानकारी दिएको छ। हामीसँग स्वास्थ्य बीमा सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रममा नागरिकले उत्साहजनक सहभागिता जनाएका छन्। हालसम्म प्रदेशका 3,21,000 बढीले बीमा गराइसकेका छन्। एक सामग्री। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा कार्यक्रममा नागरिकहरूको उत्साहजनक सहभागिता देखिएको छ। यो कार्यक्रममा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 3,21,630 जना आबद्ध भएका छन्। यो प्रदेशबाट हालसम्म सबैभन्दा बढी नागरिक स्वास्थ्य बीमामा आबद्ध हुने जिल्ला कैलाली हो भने सबैभन्दा कम डोटी हो। अहिलेको अवस्थासम्म आइपुग्दा यो आर्थिक वर्ष 76-77 सम्म आइपुग्दाखेरिमा बिमितको सङ्ख्या चाहिँ लगभग अब 11% को हाराहारीमा थियो र यो योगदान रकम भनिन्छ बिमामा, प्रिमियमलाई योगदान रकम चाहिँ 3 अर्बको नजिक चाहिँ योगदान रकम सङ्कलन भइरहेको अवस्था छ। र अहिले आजको दिनसम्म आइपुग्दा यो 77-78 को पुस मसान्तसम्म आइपुग्दा मैले अघि नै भने 65 जिल्लामा जिल्ला विस्तार कार्यक्रम भएको र करिब 35 लाखको हाराहारीमा नागरिकहरू यो बिमामा आबद्ध भइरहेको अवस्था छ। स्वास्थ्य बिमा गराइसकेपछि स्वास्थ्य बिमा मार्फत उपचार लिने क्रममा स्वास्थ्य बिमा बोर्डले एउटा उनीहरूलाई प्रदान गर्ने एउटा प्याकेजको व्यवस्था गरेको छ हैन। त्यसमा प्याकेजमा कुन खालको उपचार हुने, कस्तो खालको औषधिहरू, कस्तो खालको सेवाहरू भनेर त्यो प्याकेजमा नै छ। त्यो प्याकेजभन्दा बाहिरको उपचार चाहिँ सम्भव हुँदैन। लगभग सबै खालको उपचार र सेवाहरू चाहिँ त्यो प्याकेजले समेटेको छ। बिमामा आबद्ध 5 जनासम्म सदस्य भएका घरमा परिवारले वार्षिक 3500 रुपैयाँ तिरेर 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सुविधा पाउनेछन् भने 5 जना भन्दा बढी सदस्यको हकमा प्रति सदस्य अतिरिक्त 700 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। गरिब र विपन्न परिवारका लागि भने छुट्टै प्याकेज छ। सुदूरपश्चिम सरकारले छुटेका नागरिकहरूलाई पनि बिमामा आबद्ध भएर स्वास्थ्य उपचारमा आइपर्ने आर्थिक जोखिमलाई कम गर्न आग्रह गरेको छ। स्वास्थ्य बिमा छ त्यो वार्षिक 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ।
र सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीलाई तपाईँकै मार्फत यो सञ्चार माध्यमद्वारा अनुरोध गर्न चाहन्छु, जसले स्वास्थ्य बिमा गर्नुभएको छैन समयमा गरिहाल्नुहोस्। तपाईँलाई त्यो स्वास्थ्य बिमाको कार्ड भयो भने औषधि उपचारमा सजिलो पर्छ। सुदूरपश्चिमका सबै अस्पतालहरूले स्वास्थ्य बिमा भएका स्वास्थ्य बिमा कर्मीहरूलाई निःशुल्क रूपमा औषधि उपचार गर्ने व्यवस्था हामीले मिलाएका छौँ। यस्तै स्वास्थ्य बिमा गराएका सुदूरपश्चिम प्रदेशका नागरिकहरूले बिमा अझै प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका छन्। यो बिमाले नागरिकहरूलाई निकै सहज भए पनि आवश्यकता अनुसार औषधि नपाउने गरेको गुनासो उनीहरूको छ। अलिअलि औषधि पाउँछ, अलि पाउँदैन, आफूले आवश्यक बढेको महँगो औषधि पाउँदैन। सस्तो जति छन् हस्पिटलहरूमा भएको औषधिहरू चाहिँ पाउँछ। स्वास्थ्य बिमा त चुस्त दुरुस्त हुनुपर्ने होइन, त्यस्तो चाहिँ जनताले खासै उ छैन। मेरो घरमा 6 जना छौँ, 6 जनाको सबैजनाको भएको छ। अहिले स्वास्थ्य बिमाले त राम्रै गरेको छ। अब केही औषधिहरू स्वास्थ्य बिमाबाट जस्तै महँगो औषधि नपाइने हुनाले अब बाहिरबाट किन्नुपर्छ, त्यही छ अलिक बेफाइदा। अरू सब ठिक छ। रोग लागेपछि उपचारका लागि यताउता पैसा धाउनुभन्दा बिमा गरिराख्यो भने त्यहाँबाट पैसा पनि मिल्ने। अनि दोस्रो कुरा बिमा राम्रो हो, बिमा गरिराख्नु पानी राम्रो हो। र हाम्रो यहाँ छैन सबैलाई त्यो धारणा। बिमा गर्नु राम्रो, मेरो हिसाबमा भइपर्ने भन्दा पहिले तयारी गरेको राम्रो। सेती प्रादेशिक अस्पतालबाट हालसम्म 15,783 बिमितले यो सेवा लिएका छन्। सेवा प्रदायक संस्थाहरूसँग स्वास्थ्य बिमा बोर्डले 1133 प्रकारका औषधिहरू बिमितलाई निःशुल्क रूपमा प्रदान हुने गरी सम्झौता गरेको छ। तर अन्य औषधिहरू भने बाहिरबाट किन्नुपर्ने हुन्छ। स्वास्थ्य सुविधाको लागि सेवा प्रदायक संस्था र स्वास्थ्य बिमा बोर्डसित एक किसिमको सम्झौता गरेका छौँ र सेवा प्रदायक संस्थाहरूका लागि चाहिँ सुविधा थैली बेनिफिट प्याकेज भनेर तोकिदिएका छौँ। जस्तो औषधिहरू पनि 1133 प्रकारका औषधिहरू पनि हामीले लिस्टिङ गरेर राखेका छौँ। अनि त्यस्तै विभिन्न प्रकारका प्याकेजहरू पनि बनाइदिएका छौँ। त्यो प्याकेज अनुसार र औषधि जुन हामीले तोकेको औषधि हो त्यो औषधि अनुसार चाहिँ रोगको प्रकृति मिलेन र अस्पतालबाट चाहिँ औषधिहरू हाम्रो लिस्टेड भन्दा बाहिरका औषधिहरू पर्न गयो भने त्यति बेला चाहिँ बिमितहरूले नपाउने अवस्था छ। अहिले 3टा सरकारी हस्पिटल जस्तै सेती प्रादेशिक अस्पताल, मालाखेती अस्पताल र टिकापुर अस्पताल हो भने 4वटा पिएससी जस्तै मालाखेती भयो, जोशीपुर भयो, उदासीपुर र एउटा भजनी पिएससी गरिकन 7वटा सरकारी र 4वटा अहिले चाहिँ रेफरल सेन्टरको लागि अथवा इमर्जेन्सीको लागि भनेर प्राइभेट सरकारी प्राइभेट अस्पताललाई बिमाको चाहिँ सेवा दिने संस्थाको रूपमा लिएको छ। हालसम्म यो कार्यक्रम मुलुकका 65 जिल्लामा सञ्चालित छ। ती जिल्लाका 35 लाख नागरिकले बिमा गराएको स्वास्थ्य बिमा बोर्डले जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउन र जनशक्तिको अभावका कारण प्रभावकारी हुन नसकेको बताइएको छ। जिल्ला विस्तारको क्रममा हामी सुदूरपश्चिम र कर्णाली प्रदेशमा हामी जिल्ला विस्तार कार्यक्रम गएको महिना यही महिनामा होइन कि गएकोमा पौष मसान्तमा हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशका सबै जिल्लाहरू विस्तारको कार्यक्रम सकेका छौँ। अब 2टा प्रदेशमा जिल्ला विस्तार गर्न बाँकी छैन, सबै सिद्धिसक्यो। अब बिमा कार्यक्रम सञ्चालन गर्दाखेरि यहाँ हामीलाई चाहिँ जनशक्तिको आवश्यकता पर्छ। दर्ता सहयोगीहरू, दर्ता अधिकारीहरू परिचालन गर्नुपर्ने हुन्छ। दर्ता सहयोगीहरूको छनौट गरेर उनीहरू तालिम दिएर तत्त त्यही ठाउँमा पठाइया हुन्छ र दर्ता अधिकारीहरू पनि सँगसँगै हुन्छन्। र के छ भने नि यो अलिकति जिल्ला विस्तारको कार्यक्रम बढ्दै गयो र हाम्रो दर्ता अधिकारी अथवा जनशक्तिको अलिकति अपुगको अवस्था रहिरह्यो र जनशक्ति विशेष गरी दर्ता अधिकारीहरूको सङ्ख्या अहिलेसम्म 93 जना छ। यो कार्यक्रम 5 वर्ष अघि कैलालीबाट सुरु भएको हो। आगामी 2 वर्षभित्र बिमामा सबै नागरिकलाई आबद्ध गर्ने सरकारको लक्ष्य छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakardha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क,
rising to serve. हामी सँगसँगै मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ, हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.